अब घर फर्किनु हुने होइन सात माइल। बाजेको नाम त के पो हो? देखेको बाजा बिर्खे बहादुर। हाम्रो बाजे चाहिँ बिर्खे बहादुर है, गुरुङ बिर्खे बहादुर गुरुङ। खासमा चाहिँ तपाईँ माई मजुवा बस्ती, माई मजुवा बस्ती नेपालको है, नेपालको हो। र यहाँ चाहिँ बाजे चाहिँ अहिले यहाँ पहिला हाम्रै सामसिङ फारीमा बसेर अहिले चाहिँ सात माइलमा बस्नुहुन्छ है, झन्डी सर्पल झन्डी। तपाईँ मात्रै एक्लै नि, कोही छैन नि त्यहाँ झन्डीमा बस्छ? अहिले त गाईहरू त छैन, तपाईँ बाख्रा मात्रै छ है? सन्तपुर गाउँपालिकमा बस्ने भन्नु पऱ्यो, माई मजु सन्तपुर गाउँपालिक गाउँमा बस्छ। ए, माई मजुबा सन्दकपुर गाउँपालिका है, इलाम, अहिले चाहिँ इलाम जिल्ला चाहिँ है, इलाम इलाम भनेपछि बस्छ। जिल्ला त झापा हो कि, इलाम भनेपछि बस्छ। तपाईँ एकपल्ट जाँदाखेरि त्यहाँ तपाईँको सबै उयोहरू त दाजुभाइहरू चाहिँ थियो है? थिएन, दाजु मरिगएको रहेछ, दुई साल भएको रहेछ। छोराहरू चाहिँ थियो होला नि? केटाहरू चाहिँ थियो। यहाँ यता आउनुभएको तपाईँ कति, 40-45 साल भयो है? त्यस्तै भयो होला हौ, 45-46 वर्ष भयो। तर यता आउँदाखेरि तपाईँ सिधै यता त आउनुभएको होइन अरे नि त है, भुटान जानुभयो अरे पहिला होइन? भुटान, त्यहाँदेखि यता झोलुङ, झोलुङ, प्यारेन, कुमाई, लास्टमा लेखेको चाहिँ तपाईँको सात माइल नै बस्नु भनेर लेखेको रहेछ नि फारी, त्यहाँदेखि लास्टमा सात माइल। अनि अब चाहिँ 7 साल बाद फर्किनु हुने? अब 7 साल बादमा मात्रै माई मजुवा आउने। माई मजुवा के भन्नु, बिर्खे बहादुर गुरुङ है बाजेको नाम चाहिँ, माई मजुवा, यता माई पोखरी सन्दकपुरबाट चाहिँ अलिक छेउ पर्ने रहेछ नि, माई पोखरीबाट। हजुर, माई पोखरीबाट उकालो सन्दकपुर गाउँपालिक। पहिला त त्यो जग्गा पहाडै हो नि त, अहिले नि हिउँ पऱ्यो होला अहिले त, आदिमासी सन्तपुर साइड त पऱ्यो नि। उताबाट यता चाहिँ तपाईँ के सोचेर आउनुभएको थियो त्यति बेला? त्यतिकै घुम्दै होला नि, आज झगडा भन्यो भोलि झगडा भन्यो, त्यतिकै एक्लै आउनुभएको उताबाट चाहिँ? एक्लै आउनु, सिधै वहीँबाट आउनुभएको है, गाउँमैबाट? सिक्किम त्यहीँ बस्यो नि त। ए अँ, फेरि पहिला त तपाईँहरू उता सिक्किमतिर उयो गर्ने गर्नुहुन्थ्यो अरे नि त नि, घुमेर लास्टमा चाहिँ सात माइल। सिमला चाहिँ भुटान भुटानदेखि लिएर चाहिँ गाडी हेल नाङ्गा हेल नि बसेको नि, लास्टमा चाहिँ सात माइलै बाजेको भयो नि। होइन नि, यो कुमै आएको थियो, कुमै कुमै बडो बेकार नि मान्छे। यहाँ शान्ति बाबुको छोरी रान्जी धोजेको नि दिदी हो, हजुर, अनि डेली बोज्यो भने 1 सालको बादमा मात्रै आयो। यहाँ गाई गोरु छ, एक साल बसिदिए दाजु भन्नुभयो नि, अन्त ल भनेर 1 साल लगाएको, थोरै साल बसियो, अहिलेसम्म बसिरहेको छ त्यही गाउँमै। उहाँको माई मजुवाको तपाईँको त्यो छोराहरूको नाम त थाहा छैन होला नि तपाईँलाई नि? अलिक थाहा छैन, अलिक थाहा छैन। तपाईँको नाम चाहिँ बिर्खे बहादुर गुरुङ भनेपछि त्यति भए भइहाल्यो नि, चिनिहाल्छ नि, होल्ले बुझिहाल्छ नि। अन्त अब सात माइल जानुहुने फेरि? आजकल त तपाईँलाई घर सात माइलै जस्तो लाग्छ नि। म त काली जङ्गल बस्ने बानी असम दिन जङ्गलतिर भोटर पनि काट काट्दा झक्कै बस्छ, खालि जङ्गल नि, जङ्गल जङ्गलको छोरा हाम्रो बाजेहरूले चाहिँ गुरुङ बाजे चाहिँ नि जङ्गल मनपर्छ। तर राम्रो हो, त्यही भएर अहिलेसम्म बाजे त हट्टाकट्टा तकडाइ हुनुहुन्छ नि। अब 7 साल बाद जानुहुने अरे, निकै कमाइ गरेर नि, तपाईँ उहाँ पहिल्यैदेखि बस्नुभएको भए चाहिँ उयो हुन्थ्यो, अहिले त उहाँ गयो भने त तपाईँलाई नयाँ जग्गा लाग्छ होला नि। घर चाहिँ नसिनेको मैले, पहिला त यसो गाह्रै घर बनाउँथेँ नि त, अहिले चाहिँ यस्तै खालि काठकै घर, अब हिँड्दा त त्यो जग्गामा पुगेको छैन, अब कुनै जग्गा हो सधैँ हो, अन्त खालि यस्तै यस्तै कोठी घरहरू भनौँ न, अब खालि खालि काठको घर छ।
पहिला त अन्त झन् हिँडेर जानु पर्थ्यो नि कति दिन नि, अहिले पो गाडीहरू पुगेर अलिकति भए नि सजिलो भएको छ। कता कता सजिलो नि, अहिले पैसा भयो भने आज पुगेर आज फर्नु सक्छ डाइरेक्ट जाने भयो, त्यो इलाम सबै भएर कि गाडी त भएर माथि इलाम पर्छ नि, त्यसरी हाम्रो मजुवाको निस्केर माथि सन्तो पर निस्केर पनि त्यो डाइरेक्ट आउनु भयो भने यहीँ आइपुग्छु डाइरेक्ट यहाँ। त्यही भएर पहिला आउनु भएको होला नि उता बेसी दुःख भएर है, दुःख नि अब दुःख त के भन्थ्यो नि, भन्दा दुःखै हो, हिँडेर आउनु पर्थ्यो अरे यता नि, दुध घिउ बेच्नु बिक्री हुन्थेन, दुध घिउ भक्कु हुन्थ्यो बिक्री हुन्थेन नि, तर अठारमा उन्नाइसमा गाई दुना छ, अब सबै छोडिदियो, दुई बाछाहरू छोडिदियो हो, अरे बाबाले बासाहरू गोरु जस्तो भन्थ्यो नि, वर्षको बासाहरू माउ जस्तै माउहरू रुख बोक्नेहरू गाईहरू दुन्थ्यो, अठार उन्नाइसमा गाईहरू दुन्थ्यो, अन्त मेरो फलहरू दुध हेर्नुहोस्। लास्टमा तपाईँ भारत यता भारतलाई त पहिला के भन्थ्यो अरे, मुङलान नि नेपालकोहरूले मुङलान भन्थ्यो अरे नि, मुङलानमै लास्टमा बाजे बुढो भयो नि, तर के 7 साल बाद फेरि जानुहुने रहेछ बाजे, सात साल बाद चाहिँ अब हामीलाई लिएर जानु होला है बाजे, यसो माई मजुवा घुमाउनु है, माई पोखरी घुमाउँछु नि, अहिले त पुगिहाल्छ नि है, तर यसो राम्रो दिन भन्छ बर्खा अलि रमाइलो हुँदैन, यस्तै महिनामा जानुपर्छ कि, यतिखेर त फेरि उहाँ त जबरजस्त जाडो हुन्छ होला नि, जाडो हुन्छ नि, अब यहाँ त जबरजस्त जाडो हुन्छ, हाम्रो गाउँमा यी बटरदेखि यही दार्जिलिङको बटरदेखि उतापट्टि नेपाल यतापट्टि यो दार्जिलिङ हो बुझिन्छ हो, सन्दकपुरबाट झन् छेउ नि, यहाँसम्म पनि बुझियो बुझ्यो, मेरो लागि बुझ्यो, त पहिला बेचबिखानहरू त सब यता दार्जिलिङ सन्दकपुरतिर आउनुहुन्थ्यो अरे नि, सन्दकपुर बुझ्यो माने भइजाङ हो, दार्जिलिङ यहाँ सुपे बजार हो, अब सो बजार हुने उयो दार्जिलिङ भन्थ्यो, अहिले दार्जिलिङ दोर्जेलिङ भन्थ्यो अरे नि पहिला, दोर्जेलिङ जानुपर्छ त्यहाँदेखि, अहिले पो दार्जिलिङ भन्छ त है सबैले, दोर्जेले चलाएको अरे, दोर्जेले चलाएको अरे पहिला, ए त्यही भएर दार्जिलिङ त्यसो भएर ब्रिटिसहरूले दिएको नि, अब गोर्खामा चाहिँ अब हामी नेपाली छ, अब कहाँ बस्ने नेपालमा गोर्खा भन्ने जग्गा छ हेर माथि, हजुर गोर्खे भन्ने कि गोर्खा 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 भन्ने जग्गै छ अब नेपाल राज्यभित्र हो, हजुर अन्त त्यहाँ खालि सबै खोजीमा आउने, अब पहिला ब्रिटिसहरू बसेछ नि त्यहाँ, यही गाउँबाट अब दार्जिलिङ गाउँबाट हिँडेर पैदली आएर मान्छेहरू अब नोकरी अब गरेर त्यही बेला कति 3 रुपियाँ 4 रुपियाँ नोकरी आएर गरेर उनीहरू जान्थ्यो, नोकरी गरेर अन्त त्यहाँदेखि पछि ब्रिटिसहरू त सम्रपार इङ्ल्यान्ड जाने भन्दाखेरि चाहिँ स्वराज छोडेर गएको, अनि त्यही बेला चाहिँ ब्रिटिसहरूले दार्जिलिङ चाहिँ अब के भन्यो गोर्खालाई, हामी तिमीहरू राज्य चलाउनु गोर्खा बस्ने भन्छ, त्यो गोर्खा भन्यो, त्यस्तो गोर्खा भन्यो, अनि बाजेलाई यत्रो साल बस्दाखेरि चाहिँ घरको याद त पुरा आयो होला नि, याद आइरहन्छ नि आइरहन्छ आफ्नो जन्म सालहरू, चाहिँ जो के हो गइहोस् न घरको याद त अनि जहाँ जानु भिरमै थियो जस्तो जस्तो नराम्रो जग्गा त्यो याद आइरहन्छ, हजुर तर जानु पनि भयो तपाईँ है, त्यति चाहिँ खुसी खुसी हुनुहुन्छ होला गएर पुगेर आउनुभयो है, यस्तै अब हो उनीहरूले गर्छ आफ्नो त अब गर्नै पर्यो, म यता आफू गर्छ गरिखानु त पर्यो है, म त नि गर्दैछ जहीँ पनि गरेर बसेर खानु त हो है बाजे, होइन काम नगरी खानु छैन कि अब धेरै जब खाने
पढाझा हुनु पऱ्यो हो ठुल्ठुलो नोकरी गर्ने त्यो नोकरी गर्नु छोरी छोरा छोरा नि बिहा भयो भने तपाईँको माथि छ नि हेर्दा पो मान्छे राम्रो ल हुन्छ बाजे अब तपाईँ पनि ढिलो हुन्छ होला है जानुहुन्छ होला है र बाजे चाहिँ यहाँ चाहिँ माई मजुवाको हुनुहुन्छ है इलाम जिल्ला सन्दकपुर गाउँपालिका है र बाजेको नाम चाहिँ के बिर्खबहादुर गुरुङ बाजेको नाम चाहिँ र बाजेको नातिहरू चाहिँ छ बाजे एकपल्ट जानु पनि भयो है नातिहरू छ उहाँ गाउँमा है र यो भिडियो चाहिँ यति साह्रो सेयर गरिदिनुहोस् हो कि उहाँको नातिहरूले पनि यो भिडियो चाहिँ देखोस् है हाम्रो बाजे अहिलेसम्म छ 7 साल बाद आउने रहेछ भनेर थाहा होस् न उहाँको दादाहरू होइन बाजेको नातिहरूलाई पनि र यो भिडियो चाहिँ पुरा सेयर गरिदिनुहोस् होला सबैजनाले जतिले पनि यो भिडियो हेर्नुहुन्छ सेयर गरिदिनुहोस् होला जतिसक्दो यो नेपालको मानिसहरूले यो भिडियो हेर्नुभयो भने सेयर गरिदिनुहोस् होला है यो भिडियो चाहिँ बाजेको नातिसम्म पुगोस् नातिको नाम त याद भएन नि बाजेलाई नि तर माई पोखरीदेखि माथि माई मजुवा इलाम जिल्ला सन्दकपुर गाउँपालिका त्यहाँ चाहिँ गुरुङैहरू छ अरे नि त बेसी नि के भन्नुभयो गुरुङ भन्ने तपाईँको दाजुको छोरा उहाँ मजुवामा छ नि माई मजुवामा र ठम गुरुङ भन्ने बाजेको दाजुको छोरा अरे माई मजुवामा उहाँ हुनुहुन्छ अरे है र यो भिडियो चाहिँ प्लिज सेयर गरिदिनुहोस् होला दाजुको नाम चाहिँ भजबहादुर गुरुङ भजबहादुर गुरुङ ए बाजेको दाजुको नाम चाहिँ भजबहादुर गुरुङ माई मजुवाको है बाजेको नाम चाहिँ बिर्खबहादुर गुरुङ हुन्छ है र बाजेको दुःख चाहिँ बाजेकै मनमा छ है र बाजेलाई जानु मन भए तापनि आफ्नो आमा बाउलाई भेट्नु तर बाजेले भेट्नु सक्नु भएन है र पहिलाको जस्तो गाडी घोडाको सुविस्ता पहिला त्यस्तो गाडी घोडाको सुविस्ताहरू थिएन र जहिले भन्दा तहिले जानु सक्दैन थियो हिँडेर जानुपर्ने अरे कति टाढो है र बाजे यतै कोकसको घरतिर बसी हिँड्ने गर्नुहुन्थ्यो र अहिले चाहिँ आफ्नै धेरै सालदेखि नै आफ्नै गाई पालन पशुपालन गर्दै बस्नुभएको छ 7 माइल भन्ने माथि एउटा जङ्गलमा है र बाजेको मनमा पनि त्यो मैले दुःख चाहिँ पाएँ क्या बाजेलाई कि आफ्नो घर आफ्नो ठाउँ भनेको अब जस्तै सुकै भयो भने आफ्नै ठाउँ हुन्छ भनेर